नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। पहिरोले नारायणगढ मुगलिङ सडक खण्ड पटक पटक अवरुद्ध हुँदा यात्रुहरूलाई शास्ति। दिनभर अवरुद्ध सडक साँझबाट सुचारू। बालुवाटार जग्गा प्रकरणको अनुसन्धानमा आशंका। पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराई अनुसन्धानमा नतादिँदा उठ्यो प्रश्न। सबैले खबरदारी चाहिँ गरिरहनुपर्छ। अवैध सम्पत्ति नियन्त्रणमा सरकारले हेल चेक्राई नगरेको कानुन मन्त्रीको दाबी। मिटर ब्याजी प्रकरणमा ठूला नेताहरूको नै संलग्नता रहेको सांसदहरूको आरोप। कम्युनिस्ट पार्टीहरूलाई तत्कालीन नेकपामा एकीकृत हुन प्रधानमन्त्री दाहालको प्रस्ताव। पुराना त्रुटि सच्याएर अघि बढ्नुपर्ने भनाई। आफूले चीनलाई आर्थिक सहयोग वृद्धि गर्न आग्रह गरेको उप प्रधानमन्त्री श्रेष्ठको भनाई। चीनले बीआरआई बारे चासो राखेको जानकारी। हामी लाभान्वित हुन सक्ने आशा लिएका। अब खबरको सिलसिला प्रारम्भ गरौँ नारायणगढ मुगलिङ सडक खण्ड सुचारू सम्बन्धी प्रसङ्गबाट। शनिबार रातिदेखि पहिरोले अवरुद्ध भएको नारायणगढ मुगलिङ सडक खण्ड आइतबार अपराह्नदेखि सञ्चालनमा आएको छ। इच्छा कामना गाउँपालिका 5 तुइन खोलामा पहिरो खसेपछि अवरुद्ध भएको थियो। आइतबार दिनभर एक्साभेटरले पहिरो पन्छ्याएपछि सडक सञ्चालनमा आएको हो। सडक खुलेपछि शनिबार रातिदेखि सडकमा अलपत्र गाडीहरू गन्तव्यतर्फ जान थालेका छन्। पटक पटकको सडक अवरुद्धले यात्रुहरूलाई गन्तव्यमा पुग्न समस्या परेको छ। उनीहरू बीच बाटोमा अलपत्र परेका थिए। पहिरोका कारणले पटक पटक नारायणगढ मुगलिङ सडक खण्ड अवरुद्ध हुँदाखेरि आवागमन प्रभावित भएको छ र केही बेर अगाडिदेखि त्यहाँको पहिरो पन्छ्याइएपछि अहिले भने सवारी आवागमन सुचारू भएको बताइएको छ। यस विषयमा कुराकानी गर्नको लागि हाम्रा मुगलिङ खबरदाता विनोद श्रेष्ठ जोडिनु भएको छ। विनोद, अहिले त्यहाँ पहिरो पन्छ्याइसकेपछिको अवस्थामा सवारी आवागमनको अवस्था के छ? अहिले त्यहाँको वातावरण कस्तो छ? पहिरोको जोखिमका विषयमा पनि हामीलाई जानकारी गराउनुहोस्। सुशान्त, यतिखेर मुगलिङ नारायणघाट सडक खण्डको जुन हिजो राति 11 बजेदेखि अवरुद्ध भएको राजमार्ग यतिखेर खुलिएको छ। करिब 1 घण्टा अगाडि चाहिँ यो जुन खसेको पहिरो 3 नम्बर पुलमा खसेको पहिरो सम्पूर्ण हटाएर अहिले दुईतर्फी नै त्यहाँको पहिरो हटाइएको छ र अहिले सवारी साधनहरू हामी कृत्रिममा देख्न सक्छौँ। सवारी साधनहरू निर्बाध रूपमा चाहिँ सञ्चालन भइसकेको अवस्था छ र जुन यो अहिले मुगलिङ नारायणघाट सडक खण्डको जुन 3 किलोमा खसेको 3 नम्बर पुलमा खसेको पहिरो त्यहाँनिर पहिरो फेरि पनि खस्न सक्ने भनेर सडक विज्ञान कार्यालयले त्यहाँनिर पनि सँगै त्यहाँ राखिएको अवस्था छ र यो मुगलिङ नारायणघाट सडक खण्डको अन्य ठाउँमा चाहिँ काहीँ पनि समस्या नभएको त्यहाँनिर मात्रै ठुलो पहिरो खसिरहेको हुँदाखेरि त्यहाँ अहिले जुन पहिरो खस्नबित्तिकै त्यहाँ सफा गर्न सकियोस् भनेर त्यहाँ मिसिनहरू राखिएको छ। करिबन 19 घण्टापछि आज यो पहिरो हटाइएको छ र मौसम पनि यतिखेर पानी पर्ला जस्तो भइरहेको छ। फेरि पनि पानी पर्यो भने यो ठाउँमा पहिरो झर्ने सम्भावना टिपिरहेको छ। र हामी एउटा कुरा जोड्न चाहन्छौँ, आज यो जुन मुगलिङ नारायणघाट सडक खण्डको जुन यो 3 नम्बर पुलमा चाहिँ पहिरो जाँदाखेरि जुन 11 बजेदेखि यात्रुहरू अल्पत्र परेका थिए, ती यात्रुहरूलाई यहाँका उद्योग वाणिज्य सङ्घ विभिन्न सङ्घ संस्थाहरू मिलेर चाहिँ निःशुल्क रूपमा पानी, बिस्कुट लगायतका खाद्यान्नका सामग्रीहरू वितरण गरिएको छ। यो यस विषयमा कुराकानी गर्नको लागि हामीसँग उद्योग वाणिज्य सङ्घ इच्छा कामनाका अध्यक्ष कल्याण गुबाजु हामीसँग हुनुहुन्छ। उहाँसँग हामी थोरै जोड्न चाहन्छौँ। स्वागत छ यहाँलाई एभिन्यूज गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई एभिन्यूज खबरमा। यो आज तपाईँहरूले जुन खाद्यान्नका सामग्रीहरू जुन मुगलिङ बजारको जुन यो जाममा बसेका यात्रुहरूलाई वितरण गर्नुभयो नि, यो खास कसरी वितरण गर्नुभयो र कहाँ कहाँ वितरण गर्नुभयो त्यो विषयमा बताइदिनुहोस्। हामीले जो देख्यौँ त्यहाँ पहिरो गएको ठाउँमा धेरैको बिचल्ली भएर चाहिँ एउटा खाना खाने पनि पैसा बजेट नलिकन हिँडेका यात्रुहरू हामीले देख्यौँ र स्वयं तपाईँ विनोद भाइले पनि त्यहाँ यी कुराहरू चाहिँ हामीलाई जानकारी गराउनु भयो। त्यसपछि हामीलाई चाहिँ
गर्नुपर्छ भन्ने सोच बनाएर तपाईँ र मेरै सल्लाह बिचबाट चाहिँ हामी अब केही गरौँ बिहान हामीले के फोनहरू उठाएर त्यो साथीहरू र फोनकारी मान्छेहरू के फोन उठायो त्यसै गरेर हामीले सुरु गऱ्यौँ। त्यहाँबाट कसैले दियोस् हामीले सुरु गऱ्यौँ, त्यहाँबाट कसैले दियोस् नदियोस् म आफैबाट सुरु गर्छु। कति क्वान्टिटीमा तपाईँहरूले सामग्रीहरू वितरण गर्नुभयो, कुन कुन ठाउँमा वितरण गर्नुभयो? हामीले लगभग 30-40 कार्टुनभन्दा बढी नै पानी, 10-15 कार्टुनभन्दा बढी चाउचाउ र बिस्कुटहरू लगभग 4-5 कार्टुन र रियल फ्रुटी लगायतका चिजहरू वितरण गर्नु। ड्रिङ्क्सहरू। प्रतिक्रिया कस्तो पाउनुभयो जुन जाममा बसेका यात्रुहरू जो उहाँले तपाईँले निःशुल्क रूपमा वितरण गर्दाखेरि कस्तो किसिमको चाहिँ प्रतिक्रिया तपाईँले पाउनुभयो? मानिसहरू पैसा तिरेर खाना पनि हामीलाई धन्यवाद धेरै नै धन्यवाद दिनुभयो। हामीले पैसा तिरेर पनि पानी खान पाएको थिएनौँ, खान पाएको थिएनौँ। पहिलो चरणमा त हामीले यही चोकमा चाहिँ वितरण गऱ्यौँ, तर हामी जाने चाहिँ जहाँनिर चाहिँ जाम परेको थियो त्यहाँ नै जाने कोसिसमा थियौँ, तर गाडीहरूको जामले गर्दाखेरि अलि जान सकिन्न कि भन्ने भएकोले चाहिँ हामीले यहाँ चोकमै वितरण गऱ्यौँ। पछि जान सकिन्छ कि भन्ने चाहिँ अब हामीले यहाँको सुरक्षाकर्मी ट्राफिक जोसँग सल्लाह गरिसकेपछि उहाँहरूले चाहिँ जान सकिन्छ भने चाहिँ त्यहीँ जाँदाखेरि मान्छेहरू धेरै हर्षित भए, खुसी हुनेले त पैसा पनि धेरै नै 1 बोतल पानी लिएर। धन्यवाद। किसान उहाँ हुनुहुन्थ्यो कामना उद्योग वाणिज्य सङ्घका अध्यक्ष कल्याण गुबाजु। उहाँले समग्रमा यो जुन जाममा फँसेका यात्रुहरूलाई निःशुल्क रूपमा चाहिँ खाद्यान्नका सामग्रीहरू विभिन्न ठाउँमा पुगेर चाहिँ वितरण गरेको भनेर हामीलाई जानकारी दिनुभएको छ। र सुशान्त यतिखेर जानकारी गराउन नेटवर्कको पनि समस्या भएको कारणले गर्दाखेरि हामी राम्रोसँग जोडिन सकिरहेका छैनौँ। अहिले यो मुगलिङ नारायणघाट सडक खण्ड पूर्ण रूपमा खुलिसकेको अवस्था छ र हिजोका दिनहरूमा जुन पहिरो हटाइसकेपछि पनि धेरै समयसम्म जाममा बस्नुपर्ने बाध्यता रहँदै आएको थियो। त्यो समस्या भने अहिले नरहेको हामी भन्न सक्छौँ, किनभने मुगलिङ बजार यतिखेर 1 घन्टामा नै खाली भइसकेको हामी पृष्ठभूमिमा देखिरहेका छौँ। यस कारणले पनि यो बाटो भएर अब हिँड्नको लागि चाहिँ ढुक्क भएर यात्रुले हिँड्न सकिने अवस्था रहेको छ। विनोद, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो मुगलिङबाट हाम्रा खबरदाता विनोद श्रेष्ठ। नारायणघाट मुगलिङ सडक खण्ड अन्तर्गतको 3 किलो भन्ने स्थानमा गएको पहिरो यति बेला पूर्ण रूपमा फन्स्याइएको छ र दोहोरो रूपमा सवारी आवागमन भएको हामीलाई हाम्रा खबरदाता विनोद श्रेष्ठले जानकारी गराउँदै अब लागौँ बाँकी खबरतर्फ। बालुवाटार स्थित ललिता निवासको जग्गा हडपेको कसुरमा प्रहरीले पक्राउ परेका 4 अभियुक्तको बयान लिन सुरु गरेको छ। तर निर्णय प्रक्रियामा सहभागी 2 जना पूर्व प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराईमाथि अनुसन्धान नै नभएपछि आरोपी विरुद्ध निष्पक्ष छानबिन हुनेमै शङ्का उत्पन्न भएको छ। बालुवाटार स्थित ललिता निवासको 143 रोपनी जग्गा हिनामिनाको फाइल खोलेर प्रहरीले अनुसन्धान अघि बढाएसँगै आरोपीमाथि कारबाही के हुन्छ भन्ने सर्वत्र चासो देखिएको छ। राजनीतिज्ञको नाम समेत मुछिएको यो प्रकरणको अनुसन्धान 5 वर्षदेखि हुँदै आए पनि राजनीतिक दबावका कारण भने मुद्दा दायर हुन सकेको थिएन। निर्णय प्रक्रियामा सहभागी 2 जना पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईको नाम समेत यो प्रकरणमा मुछिए पनि अनुसन्धान नहुँदा व्यवस्थामाथि नै प्रश्न उठेको विश्लेषकको तर्क छ। जब राजनीतिक नेतृत्व तहमा छानबिन गर्नुपर्ने अवस्था आउँछ त्यो बेलामा मुद्दाहरू चाहे अख्तियारको माध्यमबाट चलाएको मुद्दा होस् चाहे सिआइबीको तर्फबाट चलाएको माध्यम हो कुरा होस् त्यहाँ पुगेपछि कमजोर हुने गरेको छ। यसको लागि चाहिँ तपाईँ हामी सबैले खबरदारी चाहिँ गरिरहनुपर्छ। निर्णय प्रक्रियामा सहभागी भएका पूर्व प्रधानमन्त्री नेपाल र भट्टराई जिम्मेवार भएको यस प्रकरणमा उनीहरू विरुद्ध अनुसन्धान नभई अन्य आरोपितलाई मात्र अनुसन्धानमा ल्याउनुको औचित्य नभएको जानकारको भनाइ छ। सत्ता र शक्तिको आडमा भएको अपराध निष्पक्ष छानबिन हुनेमा कानुन व्यवसायकै समेत शङ्का छ। केन्द्रीय अनुसन्धान ब्युरो, अख्तियार र अदालत स्वयं निष्पक्ष नभएको उनीहरू बताउँछन्। जब हदम्याद गयो अनि त्यहाँबाट अनि उहाँहरू तातिनु भएको छ। त्यसैले सिआइबी पनि निष्पक्ष छैन,
त्यसपछि अख्तियार पनि निष्पक्ष छैन, अदालत पनि त्यस्तै देखिन्छ। त्यसैले यसको समस्या के हो भने यो व्यवस्थामा यसले असर गर्छ, यो व्यवस्थाले काम गर्न नसकेको परिणाम हो। यो निष्पक्ष छानबिन भएमा संगठित अपराध, ठगी र सरकारी कागजात किर्तेको मुद्दा आरोपीमाथि चल्ने कानुनविदको भनाइ छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पनि संगठित अपराधको कसुरमा अनुसन्धान अघि बढाउन लागि जनाएको छ। संगठित अपराधमा मात्रै 5 वर्षसम्म कैद वा 5 लाख रुपैयाँसम्म सजाय हुने व्यवस्था छ। यो मुद्दामा 400 भन्दा बढीलाई पक्राउ पूर्जी जारी गरिएको छ। नेता, उच्च पदस्थ कर्मचारी र भूमाफियाको मिलेमतोमा 4 पटक गरेर बालुवाटारको 143 रोपनी जग्गा व्यक्तिका नाममा लगिएको थियो। हडपिएको जग्गाको मूल्य 13 अर्ब 76 करोड रुपैयाँ कायम गरिएको छ। क्यामेरामा राजेश रजकका साथ यशोदा चौलागाई, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले ललिता निवासको जग्गालाई तारबार लगाएर संरक्षण गर्ने भएको छ। आइतबार महानगर प्रमुख बालेन्द्र शाहको निर्देशनमा ललिता निवासमा पुगेको महानगरको प्रहरी टोलीले ललिता निवास परिसरमा रहेका संरचना हटाउन सूचना टाँस्दै त्यस क्षेत्रलाई तारबारले घेर्ने जनाएको हो। काठमाडौँ महानगरपालिकाको स्वीकृति बिना निर्माण भएका वा निर्माणाधीन संरचना तत्काल हटाउन महानगरले आग्रह गरेको छ। अस्थायी र अनाधिकृत संरचना नहटाए भत्काउने चेतावनी समेत महानगरपालिकाले दिएको छ। ललिता निवासको जग्गामा हाल करिब 25वटा साना टहरा बनाएर गोदामघर, पसल आदि सञ्चालनमा रहेका छन्। निवास परिसरमा निर्माणाधीन राष्ट्र बैंक भवनका सामानहरू राखिएको छ। महानगर प्रहरीले त्यहाँ कार्यरत कामदारहरूलाई समेत हटाउन अल्टिमेटम दिएको छ। सो प्रकरणका 4 आरोपीलाई केही दिन अघि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको थियो। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सरकारले अवैध सम्पत्तिलाई नियन्त्रण गर्ने कुरामा हेल चेक्राई नगरेको दाबी गरेका छन्। आज प्रतिनिधि सभाको दोस्रो बैठकमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 माथिको सैद्धान्तिक छलफलमा भाग लिने क्रममा उनले कालो धन, अवैध सम्पत्तिलाई नियन्त्रण गर्ने कुरामा सरकारले ठुलो सानो, दायाँ बायाँ केही पनि नहेर्ने प्रश्न पारेका हुन्। मन्त्री गुरुङले सरकार पीडितलाई न्याय दिने र पीडकलाई कारबाही गर्ने कुरामा पछि नपर्ने पनि पटक पटक दोहोऱ्याए। माथिल्लो लेभलमा पनि हेर्नुपर्छ भन्नु भएको छ। माथि होस् कि तल, चाहिँ नि दायाँ होस् कि बायाँ, कोही पनि पीडकलाई छोड्न हुँदैन। यदि हामी न्यायको पक्षमा उभिन्छौँ भने, यदि हामी पीडितको पक्षमा उभिन्छौँ भने माथिलाई छोड्ने, तलकोलाई समात्ने हुँदै होइन। मन्त्री गुरुङले वित्तीय अनुशासन उल्लङ्घन गर्नेहरूलाई सरकारले नछोड्ने पनि दोहोऱ्याए। छलफलमा भाग लिँदै एमालेका प्रमुख सचेतक पदम गिरीले मिटर ब्याजी प्रकरणमा राजनीतिक दलका ठूला नेता र प्रहरीका उच्च अधिकारीहरूको यो मिटर ब्याजी भनिने गरेको जुन प्रकरण छ, यो धेरै गम्भीर विषय हो। यसमा राष्ट्र सेवाको उच्च पदस्थ कर्मचारीहरू संलग्न छन्, राजनीतिक दलका ठूला नेताहरूको प्रहरीका उच्च अधिकारीहरू संलग्न छन् र यो सामन्तवादको अवशेषको रूपमा यो अहिले पनि बरकरार छ। त्यसकारणले गर्दा यसका विरुद्धमा राम्रो नीति बन्नुपर्छ, ऐन बन्नुपर्छ र यस्ता पीडितहरूलाई न्याय दिने र पीडाहरूलाई कारबाही गर्ने वातावरण बन्नुपर्छ भन्ने पक्षमा छौँ। सत्तारूढ नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले वित्तीय अनुशासन उल्लङ्घन गर्नेहरूमाथि कडा कारबाही गर्न सरकारसँग कुनै पनि देश जसले वित्तीय अनुशासन कायम गर्न सक्दैन त्यो देश उभो लाग्न सक्दैन। समाजको कुनै पनि व्यक्ति जसले वित्तीय अनुशासन उल्लङ्घन गर्छ त्यो सख्त कारबाहीमा पर्नुपर्छ। त्यस्तो कुनै पनि पक्षबाट ती विषयहरू क्षम्य हुनु हुँदैन। त्यसैले वित्तीय कानुन जति आवश्यक छ त्यो कानुन हामीले निर्माण गर्न सकिरहेका रहेनछौँ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले विधेयक बनाउने र पारित गर्ने अहिलेको परिपाटीलाई बदल्नुपर्ने बताए। हामी अन्तिम परेपछि मात्रै काम गर्ने जे हाम्रो कार्यशैली छ यसलाई बदलौँ र विधेयकहरूलाई एउटा बास्केटमै राखेर रोस्टर बनाएर तत्काल हाम्रो आजको विज्ञान प्रविधिको विकास र समाज विकासको क्रम अनुसार के विधेयकहरू आवश्यक हुन् भन्ने कुराको चेकलिस्ट बनाएर काम गरौँ।
जसपाका प्रमुख सचेतक प्रदीप यादवले गाउँको साहु महाजनभन्दा बढी सहकारी र लघुवित्त संस्था मिटर ब्याजी भएको दाबी गरे। बैंकहरूले चाहिँ त्यसमा चाहिँ कानुन लाग्छ कि लाग्दैन कि सिर्फ यो मिटर ब्याजीको लागि मात्र यो विधेयक ल्याउने र यो कानुन पास गर्ने र हामी ताली बजाउने, उता पनि ध्यान जाने के उता मान्छे बर्बाद भएको छैन त निश्चित रूपमा होस् भने यो चाहिँ अब यो पास होस् भने त्यसमा वित्तीय संस्थाको पनि राखियोस्, ब्याङ्कको पनि राखियोस्। मिटर ब्याजी सम्बन्धमा सरकारले एकतर्फी मात्र भएर बोल्न वा व्यवस्था गर्न नहुने सांसदहरूको भनाइ थियो। मिटर ब्याजीलाई नियन्त्रण गर्न सरकारले ल्याएको कानुन अपर्याप्त भएको गुनासो सांसदहरूले गरेका छन्। सांसदहरूले उठाएका मुद्दाहरू आजको हामीलाई भन्नु छमा। ऋणीको नियतमा बदनियत हुन्छ कि यसलाई पचाउने उल्टे मिटर ब्याजमा हालिदिने, त्यो त दुखी भयो नि। त्यो त भन्दा कम कतिले साप्टिदिएछ त्यसलाई पनि मिटर ब्याज भनिदिएछ नि। यो दुईटै कुराले यसमा राजनीति गर्दाखेरि उपयुक्त हुने समाजमा द्वन्द्व हुन्छ। जसमा ट्याक्सीको मिटर जस्तो मिटर चढ्ने पैसा त रहेछन् तर ऐश्वर्य चाहिँ नरहेछन् मिटर ब्याज दिने मान्छेहरूमा। त्यो म के भन्छु भन्दा नेताको दर्जा पाएका हामीले भाषणबाट हुन्छ, केसबाट हुन्छ, हामीले समाजको चरित्र पनि परिवर्तन गर्नुपर्ने जिम्मेवारी हाम्रै हो। सहकारीमा अहिले पूर्व वक्ताहरूले पनि भन्नुभयो सहकारीमा पैसा दिएको छैन, आफू भने 3-4 करोडको गाडी चढेर हिँड्छन्। यो मिटर ब्याजी समस्या नै यो राष्ट्रिय ब्याङ्कको विथितिको उपज हो। म जान्न चाहन्छु राष्ट्र ब्याङ्कका अफिसहरू त्यसका पुँजीहरू के काठमाडौँ केन्द्रित मात्र हुनुपर्ने हो? काठमाडौँ बाहिर कतिवटा हेडक्वार्टर छन् राष्ट्र ब्याङ्कका, यो जस राष्ट्रिय ब्याङ्कहरूका कति पुँजी यो काठमाडौँ बाहिर कति पुँजी लगानी भइरहेछ एकचोटि त्यो विवरण हामी सुन्न पाए हुन्थ्यौँ। अनुचित लेनदेन गर्नु हुँदैन तर मजबुरीको फाइदा लिन हुँदैन, तर मजबुर बनाउने निकाय कतिको दोषी हुनुपर्छ। 10% ब्याज लाग्नेलाई हामी देवानी अन्तर्गत राखेका छौँ भने त्यो भन्दा बढी अहिले आउने कानुनले के भनेको छ 10% भन्दा बढी ब्याज लिनेलाई फौजदारी अपराध शरम मान्ने। अब त्यो फौजदारी अपराध भित्र ब्याङ्क पर्छ कि पर्दैन, सहकारी पर्छ कि पर्दैन, त्यो पनि क्लियर भएर जाओस्। स्थापित राजनीतिक दलको नेताहरूकै संरक्षणमा चाहिँ मिटर ब्याज चाहिँ चलिरहेको भन्ने छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। प्रहरीका उच्च पदस्थहरू नै यसमा संलग्न छ भन्ने कुराहरू पनि हामी बजारमा सुन्छौँ। वित्तीय शिक्षामा हामीले सुधार गर्नुपर्छ जस्तो लाग्छ, वित्तीय साक्षरता बढाउनु पर्छ जस्तो लाग्छ। कृषि सहकारी ब्याङ्क, सहकारी वा गाउँका साहु महाजन कसले यो अनुचित लेनदेन गर्छ? यो कसलाई भन्न खोजिएको? यो विधेयक कसको लागि आयो? यदि नेपाल राष्ट्र ब्याङ्क कृषि ब्याङ्कले यदि सजिलै ऋण दिने भएको भए आम नागरिकलाई के साहु महाजनसँग ठगिन पुगिन्थ्यो? र मिटर ब्याज लिनेलाई ठगी, जालसाजी, किर्ते लगायतको कानुन लगाएर अगाडि नै कारबाही गर्नुपर्ने थियो, त्यो भएन। विधेयक अब यसलाई समितिमा लगेर अझ यसलाई सबल बनाउनु जरुरी छ। सुरुमा ऋण दिने बेलामा 8-9% ब्याङ्कले ऋण दिन्छ, उचित भनौँ, अथवा कागज गरेरै दिन्छ ब्याङ्कले, तर बिस्तारै 15-16% पनि ब्याङ्कले पनि त्यो ब्याज बढाउँछ अनि त्यो ब्याज पनि साउमा जोड्दै बढाउँदै लगेको देखिन्छ। यसलाई चाहिँ कसरी हेर्ने सम्माननीय सभामुख महोदय? किनभने यो विषयले पनि नेपाली जनताहरू, व्यवसायीहरू निकै मारमा परेको देखिन्छ। प्रतिनिधि सभाबाट आर्थिक विधेयक 2080 पारित भएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विधेयक पारित गरियोस् भनी राखेको प्रस्ताव बहुमतले स्वीकृत भएको हो। यसअघि विधेयकमाथि उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री महतले सरकारले केही वस्तुमा लगाएको करले गरिब जनतालाई नछुने दाबी गरेका हुन्। उनले मुलुकभित्र हुने खाने हैसियत बनाएको वर्गलाई लक्षित गरेर हवाई भाडा, 5 तारे होटल लगायतका क्षेत्रमा कर बढाएको बताए। बजेट गरिबको पक्षमा छैन, चौल्याहरूको ठुलो चलखेल भयो। त्यसमा हामीले चाहिँ लगाएका हौँ, यो आवश्यक ठानेरै हामीले लगाएका छौँ र हामीले कतिपय हाउसहोल्ड आइटम पनि त्यहाँ लगाइएको ट्याक्स लगाएका कुराहरू यहाँले उठाउनु भएको छ। जुन वस्तुहरू अलिकति एउटा हैसियत भएको वर्गले उपयोग गर्छ
त्यसमा हामीले चाहिँ कर लगाएको। अर्थमन्त्री सरकारले मुलुकभित्रै उत्पादन वृद्धि गरी साना साना किसानहरूलाई प्रोत्साहन दिने उद्देश्यले आलु प्याजमा कर लगाएको पनि स्पष्ट पारे। छलफलमा भाग लिँदै सांसदहरूले आगामी आर्थिक वर्षको बजेट गरिबको लागि नबनेको आरोप लगाएका थिए। 5 अर्ब रुपियाँ र सोभन्दा बढी लगानी हुने होटल रिसोर्टलाई 2वटा 5वटा 10वटा सवारी साधनमा भन्सार मल छुट हुने भनेर यहाँ लेखिएको छ। यो ठिक छैन। किसानलाई आवश्यक मल बिउ उपकरण घर दैलोमा पुर्याउने गरी अनुदान दिने भनेर लेख्नुपर्छ। किसानलाई बेवास्ता अरबपतिलाई पोस्ने बजेट यो ठिक छैन। यो कर प्रणाली। धन्यवाद। आयात गरेर नेपालमा बेच्ने मान्छेहरूलाई चाहिँ नि सहजीकरण गरेको छ। तर नेपालमा नै म के गर्छु, मलाई र मेटेरियल्स कि नेपालमा भयो नेपालमा कि विदेशबाट लिएर आउँछु भन्दा त्यसमा करै कर छ। नेपालमा म गाडी बनाउँछु, मोटरसाइकल बनाउँछु भन्दा त्यसलाई विदेशको जस्तो कर लाउन पाइन्छ। त्यस्तो अर्थ विधेयक कसरी स्वीकार गर्ने? छलफलमा सहभागी सांसदहरूले सार्वजनिक यातायातमा भने पूर्वाधार विकास कर लगाउन नहुने बताएका थिए। सत्ता पक्ष र प्रमुख प्रतिपक्ष नेकपा एमाले बीच 7 बुँदे सहमति भएपछि कर्णाली प्रदेशसभाको अवरोध हटेको छ। सभामुख नन्दा गुरुङको अध्यक्षतामा आइतबार बसेको सर्वदलीय बैठकमा सरकार र बजेट संशोधनको माग राखी सदन अवरुद्ध गर्दै आएको एमाले बीच 7 बुँदे सहमति भएको हो। बैठकमा सरकारले आगामी आर्थिक वर्षमा 15 लाख भन्दा कम रकम विनियोजन भएका योजनाहरू, सडक तथा भवनमा विनियोजन गरिएको 30 लाख भन्दा साना आयोजना लगायतका विषय कार्यान्वयन नगर्ने सहमति जनाएको हो। सहमतिसँगै विगत 4 दिनदेखि अवरुद्ध सदन सुचारू भएको छ। प्राथमिकतामा राखेर हामी कार्यान्वयनमा जानेछौँ। बनाउने भवनहरू हाम्रा मलाई लाग्छ 30 लाख भन्दा तलले भवन बन्दैनन्। बाटोहरू पनि 8-10 लाख 10-15 लाख त स्थानीय तहले पनि गर्न सक्छ। हामी कम्तीमा 30 लाख भन्दा तल नझरौँ भन्ने स्पिड सही छ। प्राथमिकतामा राखेर सर्वदलीय बैठकमा ताल तलैया, बिउ बिजन तथा क्रमागत योजनाहरूमा विनियोजित रकमबाट योजनाले पूर्णता पाउने भए उक्त योजना कार्यान्वयन हुने व्यवस्था मिलाउने सहमति पनि भएको छ। सहमतिसँगै अर्थमन्त्री वेदराज सिंहले असार 1 गते पेश गरेको आर्थिक वर्ष 2080-81 को बजेटमाथि मन्त्रालयगत छलफल सुरु भएको छ। बाँकेको खजुरा गाउँपालिका 5 उढरापुरमा 23 वर्षीय महिलाको दाइजोको कारण हत्या भएको आरोप आफन्तले लगाएका छन्। कुटपिटबाट असार 15 गते ऋतु पासीको मृत्यु भएपछि माइती पक्षले मुद्दा दर्ता नभएसम्म मृतकको लास नउठाउने अडान लिएका छन्। बाँकीको डडुवा गाउँपालिका 3 माइती घर भई खजुरा गाउँपालिका 5 उडरापुर 2 वर्ष पहिले विवाह गरेकी 23 वर्षीय ऋतु पासीको कुटपिटबाट मृत्यु भएको आफन्तले आरोप लगाएका छन्। दाइजो नदिएकै कारण पटक पटक कुटपिट गर्दै आएका घर परिवारले गत असार 15 गते शुक्रबार कुटपिट गरेर ऋतु पासीको मृत्यु भएको माइती पक्षले दाबी गरेको हो। 2 वर्ष पहिले खजुरा 5 उडरापुर निवासी श्यामलाल पासीसँग विवाह गरेकी ऋतुले पहिले 1 बच्चा जन्माएर मृत्यु भइसकेको थियो। यहाँ लायन फिर उका मर गए और वहाँ से लेके आवागा है और यहाँ फिर कोई उनके घर के आदमी भी नहीं आवा। सबलाई गाड्ने चलन हुँदाहुँदै जलाउने तयारी गरेकाले छोरीको मृत्यु नभई हत्या भएको शंका लागेर पोस्टमार्टम गर्नुपर्ने अडान पासीको परिवारले लिएको छ। छोरीको मृत्यु भएको 3 दिन हुँदा समेत घर पक्षमा कुनै पनि व्यक्तिले चासो नदेखाएकाले दोषीलाई कारबाहीका लागि मुद्दा दर्ता नहुँदासम्म छोरीको शव नउठाउने आफन्तको अडान छ। दामाद कहे तुम्हारी बेटी खत्म हो गई तो हम लोग कहागा कि चलो झूठे कहा तो ये, फिर कहागा कि सब काम करे भी जात हैं, झूठ ना बोलो तो कहीं नहीं ख़त्म होगी। तो हम लोग कहागा कि तब चलो देखा जाए। तो हम लोग गवागा हुआ तो देखागा तो साँची भी खत्म हो गए। ऋतु पासीको शव 3 दिनदेखि भेरी अस्पतालको शवगृहमा राखिएको छ। यसअघि पनि ऋतुलाई घर परिवारले पटक पटक कुटपिट गरेर माइत आउने गरेको आफन्तको भनाइ छ। आफन्तले घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेका छन्। कहीं मारत तो मरते मारत मार डारिन 2 खून करे हैं और बहुत मारत हमरे घर का चलिए तो हूँ मारिन कहीं तोर को हो
6 महीना के बच्चा वो मार डारिन्। ऋतुलाई घर पक्षमा श्रीमान, सासू, ससुरा, नन्द, जेठाजु लगायतले यसअघि पनि कुटपिट गर्ने गरेकाले ऋतुको कालगतिले मृत्यु नभई हत्या गरिएको हुन सक्ने आशंका स्थानीयको पनि छ। यिनीहरूले मारेकै हुन्, यदि पोस्टमार्टम रिपोर्टबाट मारेकै हुन् आउँछ र पुलिसको अनुसन्धानबाट मारेकै हुन् भने छानबिनमा आउँछ भने यिनीहरूलाई सजाय मेरो तर्फबाट सजाय हुनै पर्छ। पोस्टमार्टममा समेत ऋतुको शरीरका विभिन्न भागमा चोट देखिएको आफन्तको भनाइ छ। दोषीलाई सजाय हुनुपर्नेमा घर पक्षले घटना मिलाउन राजनीतिक दबाब दिएको पनि माइती पक्षको भनाइ छ। दाइजोकै कारण ऋतु पासीको हत्या गरिएको हो भने दोषीलाई अझ कडा सजाय हुनुपर्ने स्थानीयको माग छ। खम्बपुन, बाँके। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तत्कालीन नेकपालाई एकताबद्ध गर्नुपर्ने बताएका छन्। आज भक्तपुरमा आयोजित कार्यक्रममा उनले समाजवादी मोर्चा बनाएर वामपन्थीहरूलाई एकताबद्ध गर्ने पहल सुरु गरिसकेको बताएका हुन्। सबै कम्युनिस्टहरूले आफ्ना त्रुटिहरूलाई सच्याएर अघि बढ्नुपर्ने प्रधानमन्त्री दाहालले बताए। आज हामीले फेरि एकचोटि विचार गर्नु परेको छ, सबैले चिन्तन गर्नु पर्यो कि हिजो के कारणले एकीकृत भएको कम्युनिस्ट आन्दोलन बच्न सकेन। त्यहाँ विचारमा कहाँ त्रुटि थियो, राजनीतिमा कहाँ त्रुटि थियो, आचरण र संस्कृतिमा भावनामा कहाँ त्रुटि भयो, के प्रवृत्तिका कारणले चाहिँ हाम्रो विभाजन भयो भन्ने कुराको गम्भीर समीक्षा गरेर त्यसबाट शिक्षा लिएर अगाडि जाने हामीले जमर्को गर्नुपर्दछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले जनताको जीवनमा आमूल परिवर्तन गर्नु नै अहिलेको मुख्य जिम्मेवारी भएको बताए। सबैका ज्ञान, सबैका अनुभव, सबैका बुद्धिलाई लिएर हामी अगाडि बढ्ने हो भने, इमानदारिताका साथ अगाडि बढ्ने हो भने अनि हाम्रा ती अग्रज योद्धाहरू जसले नयाँ नेपाल निर्माणको परिकल्पना गर्नुभएको थियो उहाँहरूको सपनालाई साकार पार्न सकिन्छ। अध्यक्ष नेपालले राजनीतिक क्रान्तिको काम सम्पन्न भइसकेकाले अब जनताको जीवनलाई सुखी, समृद्ध र जनतालाई समानता, अवसर, रोजगारीको हिसाबले शिर ठाडो बनाउने कामको जिम्मेवारी पूरा गर्नुपर्ने बताएका हुन्। समाजवादको यात्रामा देशलाई कसरी अघि बढाउने भन्ने कुरामा गहन अध्ययन र खोजी गरी अघि बढ्न आवश्यक रहेको उनको भनाइ छ। अध्यक्ष नेपालले सबैले इमानदारिताका साथ अघि बढेको खण्डमा अग्रज योद्धाहरूले परिकल्पना गरेको नेपालको सपना साकार बनाउन सकिने पनि बताए। उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले चीन भ्रमणका क्रममा आफूले आर्थिक विकास र समृद्धिका लागि आर्थिक सहयोग वृद्धि गर्न अनुरोध गरेको जानकारी दिएका छन्। 5 दिने भ्रमण पूरा गरेर स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले आफ्नो प्रस्तावलाई चिनिया पक्षले सकारात्मक रूपमा लिएको बताए। मन्त्री श्रेष्ठले चिनिया अधिकारीहरूले बेल्ट एन्ड रोड इनिसिएटिभ VRI परियोजनाबाट लाभ लिने के कस्तो तयारी छ भनेर चासो राखेको पनि जानकारी दिए। दुई पक्षको बीचमा ड्राफ्ट आदान प्रदान भएको छ, त्यसलाई अन्तिम रूप दिइसकेपछि हामीले VRI प्रोजेक्टको बारेमा ठोस प्रोजेक्टहरू र मोडालिटीको बारेमा छलफल गरेर त्यसलाई टुङ्गो लगाउनेछौँ र VRIबाट पनि हामी लाभान्वित हुन सक्ने आशा लिएका छौँ। उप प्रधानमन्त्री श्रेष्ठले चिनिया उप प्रधानमन्त्री ह ली फङ लगायतसँग भएको भेटमा VRIलाई अन्तिम रूप दिएपछि ठोस प्रोजेक्ट र मोडालिटीबारे छलफल गरेर टुङ्गो लगाउने जानकारी गराएको बताए। VRIबाट नेपाल लाभान्वित हुन सक्ने आशा लिएको उनले चीनलाई अवगत गराएका हुन्। द्विपक्षीय भेटवार्तामा दुई देशबीचको विकास, व्यापार र लगानीका सम्भावनाको विषयमा सकारात्मक छलफल भएको उनको भनाइ छ। मन्त्री श्रेष्ठले छेन्दु काठमाडौँ उडान 7 दिन गर्न र छेन्दु पोखरा र छेन्दु भैरवामा व्यावसायिक उडानको लागि पनि प्रस्ताव गरेको जानकारी दिए। व्यापारिक नाका खोल्ने र नेपाल चीन सीमा नाकामा आवत जावत सहज बनाउने विषयमा समेत सकारात्मक छलफल भएको उनको भनाइ छ। उप प्रधानमन्त्री श्रेष्ठ 7 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै गत बुधबार चीन भ्रमणमा गएका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बैमानीलाई पार्टीमा राख्न नसक्ने बताएका छन्। आइतबार काठमाडौँको गोकर्णेश्वरमा आयोजित नगर भेलालाई सम्बोधन गर्दै सभापति लामिछानेले पार्टीमा प्रवेशका लागि सबैलाई ढोका खुला भए पनि इमान नभएकाहरूलाई पार्टीमा स्थान नदिने बताएका हुन्। उनले स्वार्थको लागि पार्टी प्रवेश गर्न लागेकाहरूलाई पार्टीले नियालिरहेको पनि बताए। पार्टी बिगार्ने भए, अब पार्टीले भोट बढाउने भन्दा घटाउने काम भयो, समितिहरू यस्तो बनेका छन् भन्नुभएको छ। म ती चिन्ता गर्ने सबै साथीलाई म एउटा कुरा बताउन चाहन्छु। यो पार्टीमा सहभागी हुनका लागि पार्टीको ढोका सबैका लागि खुल्ला छ, हाम्रो मनको ढोका पनि खुल्ला छ। तर इमान बोकेर आउने साथीलाई मात्र खुल्ला हो, बेइमानी छातीमा बोकेर आउनेको लागि पार्टीको ढोका खुल्ला होइन। सभापति लामिछानेले स्वार्थी व्यक्तिहरू प्रवेश गरेर पार्टी कब्जा गर्ने हो कि भन्ने चिन्ता नलिन शुभेच्छुकहरूलाई आग्रह समेत गरे। हरेक राजनीतिक दलका शेयर बजार आज 50 भन्दा बढी अङ्कले ओह्रालो लागेको छ। आज शेयर बजार परिसूचक नेप्से 53.70 अङ्कले घटेर 2097.29 बिन्दुमा झरेको हो। आज 286 वटा कम्पनीको 1 करोड 13 लाख किता शेयर कारोबार भएका छन्, जसमा 5 अर्ब 8 करोड 19 लाख रुपैयाँको शेयर किनबेच भएको छ। सबैभन्दा धेरै हिमालयन लाइफ इन्सुरेन्सको 42 करोड 56 लाख रुपैयाँको शेयर कारोबार भएको छ। बजारमा सबै समूहको शेयर घटेर रातम्मै हुँदा माइक्रो फाइनान्स विकास बैंक र जलविद्युत समूहको शेयर 3% भन्दा धेरैले घटेको छ। आज 207 वटा कम्पनीको शेयर घट्दा सृजनशील लघुवित्त र माउन्टेन इनर्जीको शेयर 9% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि बीपीडब्ल्यू लघुवित्त र सिटी होटलको शेयर 10%ले बढेको छ। देशभरका सहकारी पीडितले 4 सातादेखि राजधानीमा आन्दोलन गर्दै आए पनि उनीहरूका माग सम्बोधन गर्न सरकारले चासो देखाएको छैन। करिब 3 दर्जन सहकारी पीडितको आन्दोलनलाई सरकारले बेवास्ता गरेपछि उनीहरू थप कार्यक्रम सार्वजनिक गर्ने तयारीमा लागेका छन्। मन्त्री सांसद समेत सहकारीबाट ठगिए पनि राज्यले नजरअन्दाज गरेको पीडितको गुनासो छ। सरकारहरू आँखा पनि बन्द गरेर बस्नु भएको छ। यत्रो हामी यहाँनिर एक महिना भइसक्यो आन्दोलनमा बसेको, सरकारहरूले कसैले पनि देख्नु भएको छैन। अब हामीलाई नयाँ चाहिँ कि हामी यत्रोजना यत्रोजना हाम्रो सरकारहरूले हामीलाई ठगी गर्नु भएको छ। हामी 1 महिनादेखि यहीँ धर्ना छौँ माइती घरमा। हाम्रो सहकारी चाहिँ देउराली सहकारी सातो बाटो छ। हाम्रो माग चाहिँ हाम्रो बचत गरेको रकम सबै रकम चाहिँ फिर्ताको माग हो हाम्रो। मैले 1 रुपियाँले 2 रुपियाँ गरेको पैसा खाइदेऊ, मैले सहन सकेन होइन। म त डिप्रेसनमा नि पुगेँ। शारीरिक टेन्सन र डिप्रेसनको टेन्सन मलाई यस्तो भएको छ सर। मैले यो पैसा त जसरी भए पनि सरकार मेरो फिर्ता गर्यो। हामीले सहकारीमा राखेको पैसा फिर्ता गराइदिए भनेका छौँ, तर अहिले तत्काललाई के गर्न सकिन्छ भन्ने कुरा पनि हामीले राखेका छौँ। अहिले सरकारले हाम्रो पैसालाई फिर्ता गरिदियो, 25% मात्रै फिर्ता गरिदियो भने पनि त्यसको सम्पूर्ण सम्पत्ति जफत गरेर पनि लिलामी गरेर पनि त्यो सम्पत्ति सरकारलाई घाटा त पर्दैन। लिलाम गरेर पनि हाम्रो पैसा त सरकारले फिर्ता दिलाउन सकिन्छ। सहकारीमा खाई नखाई बचत गरेको रकम सहकारीले फिर्ता नगरेपछि बचतकर्ताको बिचल्ली भएको छ। सरकारले छिटोभन्दा छिटो न्याय दिएर आफूहरूको रकम फिर्ता गराउनु पर्ने पीडितको भनाइ छ। ओरिएन्टल, कान्तिपुर, शिवशिखर, सिभिल लगायत सहकारीका पीडितहरू जेठ 20 गतेदेखि आन्दोलनमा रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल र जनमत पार्टीका अध्यक्ष सीके राउत बीच आज भेटवार्ता भएको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरिरहेको जनमत पार्टीका अध्यक्ष राउतले अध्यक्ष दाहालसँग बालुवाटारमा भेटवार्ता गरेका हुन्। भेटमा प्रधानमन्त्री दाहालले समर्थन फिर्ता नलिएर सरकारमा सहभागी हुन आग्रह गरेका छन्। दाहालले आफ्नै पार्टीबाट एक मन्त्रीलाई फिर्ता बोलाएर भए पनि सरकारमा समेट्ने प्रतिबद्धता भेटमा जनाएको बताइएको छ। जनमतले कृषि र उद्योग मन्त्रालय मागेको थियो, तर खानेपानी मन्त्रालय मात्रै दिएपछि मन्त्री अब्दुल खानलाई फिर्ता बोलाइएको थियो। जनमत पार्टीका मन्त्री खानले राजीनामा दिए पनि सरकारलाई दिएको समर्थन कायमै राखेको थियो। बजेटको विपक्षमा उभिएपछि जनमतले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने तयारी गरेको हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले देश र जनतालाई साँची राखेर ऐतिहासिक काम गर्ने आफ्नो सङ्कल्प रहेको बताएका छन्। आज प्रधानमन्त्री निवास बालुवाटारमा इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनद्वारा आयोजित नेपाली प्रतिभासँग भेट कार्यक्रममा उनले इतिहासले सम्झने, आउने पुस्ताले सम्झने केही ऐतिहासिक काम गर्ने बताएका हुन्। प्रधानमन्त्री दाहालले देश निर्माणको अभियानमा बलियो साथ दिन युवा पुस्तालाई अपिल समेत गरे। मेरो नेतृत्वको वर्तमान सरकार एउटा नयाँ अभियानमा लागेको छ। एउटा सुशासन, विकास र समृद्धिको नयाँ अभियानमा मैले सङ्कल्प गरेको छु। जस्तोसुकै परिस्थिति आओस्, देश निर्माणको यो महाअभियानमा सरकार दृढतापूर्वक लाग्नेछ। यसमा यहाँहरू सबैको सहयोग, शुभेच्छा रहनेछ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु। झट्ट हेर्दा लाग्न सक्छ राजनीतिक दल र नेताहरू सबै उस्तै हुन्छन् भन्ने लाग्न पनि सक्छ, तर यथार्थ त्यस्तो होइन। प्रधानमन्त्री दाहालले विश्वभर रहेका नेपाली कलाकारलाई नेपाली भाषा पहिचान र संस्कृतिको प्रचलन, संरक्षण र प्रवर्धनमा लाग्न अनुरोध समेत गरे। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा शनिबारसम्ममा सार्वजनिक हुने जनाएको छ। असार 23 गते शनिबारसम्म नतिजा सार्वजनिक गर्ने लक्ष्यका साथ काम भइरहेको बोर्डले जनाएको हो। अहिले बोर्डले अन्तिम रुजु र इन्ट्री गर्ने प्राविधिक काम गरिरहेको छ। लेटर ग्रेडिङ निर्देशिका 2072 वा 2078 अनुसार कुनमा नतिजा सार्वजनिक गर्ने समेत टुङ्गो लागिसकेको छैन। बोर्डको बैठकले मात्र 30 विषयमा निर्णय गर्ने व्यवस्था छ। निर्देशिका 2078 मा सैद्धान्तिक विषयमा अनिवार्य 35% अङ्क ल्याउनुपर्ने व्यवस्था छ भने 2072 मा सैद्धान्तिक र प्रयोगात्मक अङ्क जोडेर 35% अङ्क ल्याए पनि विद्यार्थी पास हुने व्यवस्था गरिएको छ। गत चैत्र 17 गतेदेखि सञ्चालित परीक्षामा 4,85,396 विद्यार्थी सहभागी थिए। देशभरका 2037 परीक्षा केन्द्रमा सञ्चालित परीक्षामा सामुदायिक र निजीका गरी 12,083 विद्यालयका विद्यार्थी सहभागी थिए। तीमध्ये 2,42,712 जना छात्रा र 2,42,674 जना छात्र रहेका छन्। कक्षा 9 देखि प्राविधिक धार समेत पठन पाठन गराउँदै आएका 505 विद्यार्थीका 15,461 जना परीक्षार्थी पनि एसईईमा सहभागी छन्। सन् 2023 को 6 महिनामा 4,76,000 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार यो सन् 2019 को तुलनामा 83% रिकभर हो। सन् 2020 को सुरुवातदेखि कोरोना महामारी सुरु भएपछि घट्दो क्रममा रहेको विदेशी पर्यटक आगमन सन् 2023 मा भने रिकभर हुने अवस्थामा पुगेको छ। बोर्डका अनुसार सन् 2019 को जनवरीदेखि जुनसम्म कुल 5,36,058 विदेशी पर्यटक नेपाल भित्रिएका थिए। साथै सोही अवधिमा कोरोना महामारी सुरु भएको वर्ष सन् 2020 मा 2,20,815, सन् 2021 मा 58,058 र सन् 2022 मा 2,40,901 विदेशी पर्यटक नेपाल आएका थिए। यस वर्षको जनवरीदेखि जुनसम्म नेपाल भित्रने विदेशी पर्यटकको सङ्ख्या गत वर्षको तुलनामा 97.79% ले बढी हो भने सन् 2019 को तुलनामा 16.93% कम हो। बोर्डका अनुसार यस वर्षको जनवरीमा 55,074, फेब्रुअरीमा 73,244, मार्चमा 79,426, अप्रिलमा 98,773 र मेमा 77,703 विदेशी पर्यटक नेपाल आएका थिए। साथै जुनमा 72,250 जना विदेशी पर्यटक नेपाल आएका छन्। जुन महिनामा भारतबाट 38,845, अमेरिकाबाट 8,470, चीनबाट 4,343, बङ्गलादेशबाट 2,402, बेलायतबाट 1,992, अस्ट्रेलियाबाट 1,639, मलेसियाबाट 1,079, दक्षिण कोरियाबाट 888, जापानबाट 764 र भुटानबाट 702 जना पर्यटक नेपाल आएका छन्। विद्यार्थीहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले पौवादुङमा गाउँपालिकाका उत्कृष्ट विद्यार्थीलाई सम्मान गरिएको छ। जिल्लाबाट एसईईमा उत्कृष्ट अङ्क ल्याउने 1 सहित 9 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिएको हो।
वार्षिक परीक्षामा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई गाउँपालिकाका अध्यक्ष छात्रवृत्ति कार्यक्रम अन्तर्गत 1,50,000 छात्रवृत्ति वितरण गरिएको हो। गाउँपालिकाभित्रका 8वटा सामुदायिक विद्यालयमा 5, 8 र एसईमा उत्कृष्ट अङ्क ल्याउने 9 जना विद्यार्थीलाई पुरस्कृत गरिएको छ। यहाँका 32वटा सामुदायिक विद्यालयबाट उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई छात्रवृत्ति वितरण गरिएको गाउँपालिकाले जनाएको छ। यहाँका विद्यार्थीहरूले चाहिँ उत्प्रेरणा होस्, उनीहरूलाई चाहिँ केही पढेर चाहिँ केही राम्रो हुन्छ भनेर चाहिँ हामीले उत्प्रेरणा गर्न पनि हो। एक त उनीहरू आफै उत्प्रेरित हुन्छन् र यो पुरस्कारले चाहिँ अरू विद्यार्थीलाई पनि सम्मानपत्र पुरस्कार पाउनको लागि चाहिँ थप उत्प्रेरणा गर्छ भन्ने हाम्रो लक्ष्य हो। आर्थिक अवस्था कमजोर भएका विद्यार्थी तथा जेहेन्दार विद्यार्थीलाई गाउँपालिकाबाट नीति बनाई छात्रवृत्ति वितरण गरिएको गाउँपालिकाको भनाइ छ। राम्रो अङ्क ल्याएर MBBS पढ्न चाहने विद्यार्थीलाई समेत आर्थिक सहयोग गर्ने नीति तयार गरेको छ। आगामी दिनमा पनि शैक्षिक क्षेत्रको विकासका लागि थप कार्यक्रम सञ्चालन गर्ने लक्ष्य गाउँपालिकाले लिएको छ। घरमा गृह कार्य गर्नको निमित्त कापी कलमको बन्दोबस्त गर्ने कुरा वा विद्यालय जाँदाखेरि पोसाकको व्यवस्थापन गर्ने कुरा वा कुनै पनि पढ्ने अध्ययन गर्ने शुल्कहरू तिर्नको निमित्त पनि यसले टेवा पुर्याउँछ भन्ने हिसाबका साथ यो कार्यक्रम लागू गरिएको छ। पठन पाठनमा उत्प्रेरणा थप्ने उद्देश्यले आवश्यक सहयोग गरिएको गाउँपालिकाले जनाएको छ। विद्यार्थीलाई प्रोत्साहन गर्दै नियमित विद्यालय आउने वातावरण निर्माणका लागि आवश्यक भूमिका खेलिरहेको गाउँपालिकाको भनाइ छ। अहिले हाम्रो स्थानीय शैक्षिक सामग्री पनि बन्ने क्रममा छ। टाइम चाहिँ म्यानेज गरेर हामीले हाम्रो बालबालिकाहरूलाई हामीले चाहिँ कम्तीमा पनि पढ्नको लागि पनि केही प्रोत्साहन गर्यो भने पनि पक्कै पनि आफ्नो बालबच्चाले केही न केही गरेर गर्छ। एसई परीक्षामा 3.65 GPA ल्याएर जिल्ला प्रथम हुने तिवारी भन्ज्याङ माध्यमिक विद्यालयका शिशिर तिवारीलाई कर सहित 86,000 छात्रवृत्ति वितरण गरिएको हो। त्यस्तै कक्षा 5, 8 र एसईमा उत्कृष्ट अङ्क ल्याउने अन्य 8 जनालाई पनि छात्रवृत्ति सहितको सम्मान गरिएको छ। त्यस्तै गाउँपालिकाको स्थानीय पाठ्यक्रम निर्माणमा सहयोग गर्ने कार्यदलका सदस्यलाई पनि सम्मान गरिएको छ। युवराज विष्ट, भोजपुर। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। प्रतिनिधि सभाबाट राष्ट्र ऋण उठाउने विधेयक 2080 पारित भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सो विधेयक पारित गरियोस् भनी राखेको प्रस्ताव बहुमतले पारित भएको हो। बैठकमा सो प्रस्तावलाई सभामुख देवराज घिमिरेले निर्णयार्थ प्रस्तुत गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक यही असार 20 गते बुधबार अपराह्न 3 बजेका लागि बोलाइएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा आफ्नो स्वार्थ नजोडिएको बताएका छन्। आज सामाजिक सञ्जालमा उनले ललिता निवास प्रकरण लगायत सबै भ्रष्टाचारका काण्डहरूको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही हुनुपर्ने बताएका हुन्। ललिता निवास प्रकरणमा तत्कालीन प्रधानमन्त्री भट्टराईको पनि नाम जोडिएपछि उनले स्पष्टीकरण दिएका हुन्। नेपाली कङ्ग्रेसले बुधबार जिल्ला सभापतिहरूको भेला गर्ने भएको छ। कङ्ग्रेसले केन्द्रीय कार्यालय सानेपामा जिल्ला सभापतिहरूको भेला बोलाएको हो। सङ्गठनका काम कारबाही लगायत विभिन्न विषयबारे जिल्ला सभापतिहरूसँग छलफल गर्न लागेको कङ्ग्रेसले जनाएको छ। परराष्ट्र मन्त्री समेत रहेका नेपाली कङ्ग्रेसका नेता एनपी साउदले आफ्ना सभापति शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री भाग्यले नभई योग्यताले भएको दावी गरेका छन्। आज अछाममा आयोजित कार्यक्रममा उनले देउवा भाग्यले प्रधानमन्त्री भएको भन्ने टिप्पणीको प्रतिवाद गरेका हुन्। कङ्ग्रेस सबै पार्टीलाई सँगसँगै लैजान सक्ने पार्टी भएको दावी उनको छ। जलविद्युत परियोजनाले प्रयोग गर्ने पेनिस्टोक पाइप समेतको व्यवस्थापन गरेर 5 थरको हेवा खोलामा फेरि अस्थायी डाइभर्सन बनाउन थालिएको छ। ताप्लेजुङमा खाना पकाउने एलपी ग्यासको सबैभन्दा बढी अभाव भएपछि तत्कालको अभाव टार्न डाइभर्सन बनाउन सुरु गरिएको हो। 5 थरको हेवा खोलामा रहेको मोटरेबल पुल बगाएपछि ताप्लेजुङमा दैनिक उपभोग्य वस्तुको अभाव देखिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले आजको लागि श्री एयरलाइन्सका सबै जहाज ग्राउन्डेड गरेको छ। शनिबार काठमाडौँबाट धनगढीतर्फ उडान भरेको जहाजमा प्राविधिक समस्या देखिएपछि प्राधिकरणले श्री एयरका उडानमा प्रतिबन्ध लगाएको हो। प्राधिकरणले बारम्बार गल्ती दोहोऱ्याउने काम गरेको भन्दै आइतबार उडानमा प्रतिबन्ध लगाउँदै 4वटै जहाज ग्राउन्डेड गरिदिएको हो।
झापामा अवैध रूपमा चोरी पैठारी गरिएका करिब 1 करोड 30 लाख बराबरका सामान सशस्त्र प्रहरीले बरामद गरी भन्सार दाखिला गरेको छ। सीमा सुरक्षा गुल्म काकडभिट्टाले 2.5 महिनाको अवधिमा बरामद गरेको सामग्री भन्सार दाखिला गरेको छ। बरामद गरिएका सामग्रीमा कपडा, हार्डवेयर लगायत रहेका छन्। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 500 रुपियाँले बढेको छ। आज छापावाला सुन तोलाको 1,10,100, तेजाबी सुन तोलामा 1,09,550 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य तोलामा 10 रुपियाँले बढेर 1,370 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। दार्चुलाको लिकम गाउँपालिका 1 दानुगाड खोला किनारमा चितुवा मृत अवस्थामा फेला परेको छ। आज बिहान चितुवा मृत अवस्थामा फेला परेको हो। अहिले उक्त चितुवाबारे अनुसन्धान भइरहेको डिभिजन वन कार्यालय दार्चुलाले जनाएको छ। यात्रुवाहक बसमा मृत फेला परेका सहचालकका आफन्तले दोषीलाई कारबाही र क्षतिपूर्तिको माग गर्दै आज दोलखाको चरीकोट सिङ्गटी सडक अवरुद्ध पारेका छन्। कालिम्चोकको वनचरीमा बादुई ख 839 नम्बरको बसका सहचालक गौरीशङ्कर गाउँपालिका 3 महताराका 45 वर्षीय नारायण बहादुर खत्री असार 15 गते बिहान मृत फेला परेका थिए। प्रहरीले बसका चालक र कर्मचारी 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। ललितपुर जिल्ला अदालतमा कार्यरत कर्मचारी प्रेमिका तामाङलाई कानुन व्यवसायी अमीर लामिछानेले हातपात गरेको विरोधमा आज देशभरका अदालतमा कर्मचारीले हडताल गरेका छन्। 4वटा कर्मचारी सङ्गठनहरूको आह्वानमा बिहान 10 बजेदेखि अपराह्न 5:30 बजेसम्म काम ठप्प पारिएको हो। प्रहरीले नासु प्रेमिका तामाङमाथि अभद्र व्यवहार गर्ने लामिछानेलाई प्रहरीले पक्राउ गरी कारबाही अघि बढाएको छ। अब पालो एभिन्यूज 8 मौसमको। गत 24 घण्टामा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको थोरै स्थानहरूमा हल्का वर्षा भयो। आज राति कोशी प्रदेश र सुदूरपश्चिम प्रदेशको केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।